नमस्ते। स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईँलाई आजको यस क्लासमा चाहिँ हाम्रो एमबिएस थर्ड सेममा रहेको कर्पोरेट फाइनान्स सब्जेक्ट अन्तर्गत हाम्रो च्याप्टर नम्बर 7 मा रहेको हाइब्रिड फाइनान्सिङसँग सम्बन्धित रहेर अर्को नयाँ भिडियो बनाउँदैछु। यहाँ चाहिँ म तपाईँलाई टियुको 2021 मा आएको प्रब्लम सल्भ गर्नेछु है। मैले तपाईँलाई योभन्दा अगाडि 2023 को प्रब्लम पनि सल्भ गरिदिएँ। अब यो 21 को म अब यो बाहेक एउटा प्रब्लम सल्भ गर्दाखेरि अथवा यसमै भनिदिँदाखेरि तपाईँलाई पुगि नै हाल्छ, बुझिहाल्नुहुन्छ। ओके ल, अब मजाले ध्यान दिउँ है त। यहाँ अप्रिल मे 2021 मा आएको क्वेसन है, मजाले यो बुझाइदिन्छु। यहाँ धेरै कुरा निकाल्ने छ। यो निकाल्ने पछाडि अरू क्वेसनको चाहिँ योसँग रिलेटेड अरू क्वेसनको चाहिँ म केही थोरै कुराहरू मजाले क्वेसन बुझाइदिने हो अर्को पार्टमा। त्यस पछाडि बाँकी सर हजुरले गरिहाल्नुहुन्छ। ल ढिलो नगरिकन क्वेसन सुरु गरौँ। ल हेर्नुहोस् त हामीलाई, द हिमालय हर्बल कम्पनी ह्याज ग्रोन ऱ्यापिडली ड्युरिङ द पास्ट 5 years। हुन्छ नि, हिमालयन हर्बल कम्पनी चाहिँ पास्ट 5 yearदेखि विगत 5 वर्षदेखि चाहिँ ऱ्यापिडली एकदम चाहिँ ग्रोइङ भइरहेको छ अरे छिटो तरिकाले। रिसेन्टली इट्स कमर्सियल बैंक अर्गड द कम्पनी टु कन्सिडर इन्क्रिजिङ इट्स पर्मानेन्ट फाइनेन्सिङ्स। हिमालय has been 30 to 60 days late in the paying trade creditors। भनेको हिमालयले चाहिँ यो हिमालय हर्बल कम्पनीले चाहिँ has been 30 to 60 days late in the paying the trade creditors। ट्रेड क्रेडिटर्सलाई तिर्नको लागि चाहिँ 30 देखि 60 दिन ढिला भइसकेको छ अरे। अन्त हामीलाई यो लाइबिलिटी छ नि, करेन्ट लाइबिलिटिज हो, यो करेन्ट लाइबिलिटिजभित्र ट्रेड क्रेडिटर्स पनि छ। यो ट्रेड क्रेडिटर्सलाई तिर्नको लागि चाहिँ 30 देखि 60 दिन ढिलो भइसकेको छ अरे। अब यो क्वेसनले एउटा कुरा जोडेर दिन्छ क्या, जस्तै यहाँ क्वेसनले यो करेन्ट लाइबिलिटिज तिर्न 30 देखि 60 दिन ढिलो भयो भनेर भनेको छ। अब यो क्वेसनको यतै अथवा मुनि कतैतिर तपाईँलाई क्वेसनले भनिदिन सक्छ यो ट्रेड क्रेडिटर्स हामीले फन्ड रेज गर्छौँ अब यहाँ है, हामीले किनभने इन्भेस्टमेन्ट गर्न फन्ड चाहिएको हुन्छ। फन्ड रेज गरेको फन्डले चाहिँ ट्रेड क्रेडिटर्स पनि तिर्यो अथवा यो करेन्ट लाइबिलिटिज तिर्यो पनि भनिदिन्छ एउटा क्वेसनमा। कुनै क्वेसनमा चाहिँ यो करेन्ट लाइबिलिटिज तिर्न बाँकी छ, तर हामीले फन्ड रेज गरे पनि क्यापिटल कलेक्सन गरे पनि त्यो पैसाले चाहिँ यो करेन्ट लाइबिलिटिज तिर्न बाँकी करेन्ट लाइबिलिटिज तिरेको छैन अथवा तिर्यो भनेर भन्दैन क्या। कि त तिरेको छैन भनिदिन्छ, कि त तिर्यो भनेर केही पनि इन्फर्मेसन दिँदैन। अब हामीलाई यहाँ के छ, ट्रेड क्रेडिटर्सलाई पैसा तिर्न चाहिँ 30 देखि 60 दिन ढिलो भइसकेको छ भने चाहिँ यसको मतलब त यसलाई पनि तिर्नुपर्ने हो पैसा, यसलाई पनि पैसा तिर्नुपर्ने हो। तर तिर्यो नभनेसम्म हामी तिर्दैनौँ, क्वेसनले तिर्यो नभनेसम्म तिर्दैनौँ। अब दुई खाले क्वेसन हुन्छ, कुनै क्वेसनमा त्यहाँ तिर्यो भनेर भन्छ, कुनै क्वेसनमा तिर्यो भनेर केही भन्दैन। तिर्यो भन्यो भने यो ट्रेड क्रेडिटर्सलाई तिरेर यसलाई पैसा तिरेको खाले हिसाब रहन्छ। तिर्यो भनेर केही भनेको छैन भने यसलाई जतिको जति राखेर नतिरिकन हिसाब गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, ट्रेड क्रेडिटर्सलाई तिर्न 30 देखि 60 दिन ढिला भएको छ। डिस्कसन विथ एन इन्भेस्टमेन्ट ब्याङ्कर have resulted in the decisions to raise 2 crore at this time। चाहिँ इन्भेस्टमेन्ट ब्याङ्करसँग डिसाइड गर्दाखेरि चाहिँ डिस्कसन गर्दाखेरि चाहिँ के डिसिजन गरियो अरे, हामीले यो समयमा चाहिँ 2 करोड फन्ड चाहिँ रेज गर्नुपर्ने भन्छ नि। 2 करोड फन्ड भनेको 2 करोड बराबरको फन्डको चाहिँ क्यापिटल कलेक्सन गर्नु पर्यो अरे हामीले। कि इन्भेस्टमेन्ट ब्याङ्कर ह्याभ एजुम द फर्म्स द्याट द फलोइङ अल्टरनेटिभ्स आर फिजिबल्स। फ्लोटेसन कस्ट विल बी इग्नोर। फ्लोटेसन कस्ट लाग्दैन अरे र फलोइङ दुईवटा अल्टरनेटिभबाट चाहिँ फन्ड कलेक्सन गर्ने भयो अरे। हुन त वास्तवमा भन्ने हो भने चाहिँ फन्ड 3टा कलेक्सन हुन्छ कि यो च्याप्टरमा चाहिँ मेन भनेको त दुईटै हो, एउटा कन्भर्टिबल अर्को वारेन्टबाट है। कन्भर्टिबल र वारेन्टको अप्सनबाट हामीले फन्ड कलेक्सन गर्छौँ यहाँ चाहिँ। अर्को भनेको कमन स्टक सेल गरेर पनि गर्छौँ क्या। जम्मा हुन चाहिँ मेक्सिमम 3टा अप्सनसम्म हुन्छ, एउटा कन्भर्टिबल अर्को वारेन्टबाट अर्को कमन स्टक इस्यु गरेर पनि हुनसक्छ। ओके ल, दुईवटा अल्टरनेटिभबाट फन्ड रेज गर्नुपर्ने। अब हामीलाई हिसाब चाहिँ प्रायः यो 2 करोड रुपियाँ हामीले फन्ड रेज गर्नुपर्ने हो, यसकै हिसाब गर्छौँ। 2 करोड फन्ड कसरी गर्छौँ हामीले कलेक्सन गर्छौँ, रेज गर्छौँ है त। अल्टरनेटिभ 1 विकल्प 1मा के भन्नु, सेल कन्भर्टिबल बोन्ड 8 and 8% कुपन। 8% कुपन भएको कन्भर्टिबल बोन्ड सेल गर्ने अरे। यसको मतलब कन्भर्टिबल बोन्ड इस्यु गर्ने अरे 8% कुपन भएको, कुपन इन्ट्रेस्ट भएको कन्भर्टिबल इन्टु 2 सेयर अफ कमन स्टक। र त्यसलाई चाहिँ दुईवटा कमन सेयरमा चाहिँ कन्भर्ट गर्न सकिन्छ हामीले। कन्भर्टिबल इन्टु 2 सेयर अफ कमन स्टक, कमन स्टकको 2टा सेयरमा कन्भर्ट गर्न सकिन्छ। यसको मतलब भनेको कन्भर्टिबल रेसियो है।
भनेको यो कन्भर्टेबल बोन्डलाई चाहिँ दुईटा कमन सेयरमा चाहिँ कन्भर्ट गर्न सकिन्छ भन्न खोजेको त यो दुईटा एउटा कन्भर्टेबललाई चाहिँ दुईटा कमन स्टकमा चेन्ज गर्न सकिन्छ एक्सचेन्ज गर्न सकिन्छ भन्न खोजेको यो भनेको हामीलाई के हो भन्दाखेरि कन्भर्टेबल रेसियो कोही बेला यो कन्भर्टेबल रेसियोहरू क्वेसनमा यसरी दिएकै हुन्छ कोही बेला दिएको हुँदैन दिएको छैन भने फर्मुला लाएर निकाल्नुपर्छ चाहिन्छ यो कन्भर्टेबल रेसियोहरू फर्मुला लाएर निकाल्नुपर्छ दिएको छैन भने है ल फर्मुला मैले तपाईँलाई लेखाइदिएको छु कन्भर्टेबल रेसियो भनेको 2 सेयर छ 2 छ अनि फर इज 1000 बोन्ड भनेको रुपिस 1000 बोन्ड भनेको त बोन्डको पार भ्यालु भइहाल्यो द्याट इज द कन्भर्जन प्राइस इज रुपिस 500 पर सेयर र यसको चाहिँ कन्भर्जन प्राइस चाहिँ हामीलाई 500 पर सेयर एउटा सेयरको कन्भर्जन प्राइस चाहिँ 500 छ अरे ओके एउटा अल्टरनेटिभ आई विकल्प आई ल कन्भर्जनबाट पैसा उठाउँदाखेरि अथवा फन्ड रेज गर्दाखेरि यस्तो हुने रहेछ ल हेर्नुहोस् त यहाँ अप्रिल 2021 अप्रिलमा हामीले रेज गर्नुपर्छ 2 करोड अब अल्टरनेटिभ वान कन्भर्टेबल बोन्डबाट हामीले टिप्दाखेरि के गर्नुपर्छ बोन्ड चाहियो हामीलाई फेस भ्याल्यु 1000 कुपन रेट 8% इन्ट्रेस्ट यसको 8000 को 8% को 80 आउँछ यो निकालिरहन आवश्यक पर्दैन कोही बेला आवश्यक पर्न पनि सक्छ अनि कमन स्टकपट्टिको सीआर भनेको कन्भर्जन रेसियो टु सीपी भनेको कन्भर्जन प्राइस 500 कोही बेला अब जस्तै हामीले यहाँ चाहिने भनेको P0 कमन स्टकको करेन्ट प्राइस P0 पनि चाहिने हो अब यहाँ दिएको छैन सधैँभरि चाहिन्छ भन्ने छैन कोही बेला चाहिन्छ कोही बेला चाहिँदैन त्यस्ता कुरा पनि हेर्ने है ल अब कन्भर्टेबलमा टिप्नुपर्ने के कुरा हो है कन्भर्टेबलको पनि बोन्डपट्टि र स्टकपट्टिको के इन्फर्मेसन टिप्ने म तपाईँलाई अगाडिदेखि भनिरहेको छु यो टिप्ने कुरा बुझिहाल्नु भयो अब अल्टरनेटिभ आईको हामीलाई सक्यो अब अल्टरनेटिभ आईमा जाउँ सेल डिबेन्चर 8% कुपन है 8% कुपन भएकै डिबेन्चर चाहिँ सेल गर्ने अरे ओके योमा बोन्ड भन्यो डिबेन्चर भन्यो 8% कुपन है बोन्ड र डिबेन्चर उस्तै हो इच अफ रुपिस 1000 बोन्ड क्यारिङ वारेन्ट्स जरी प्रत्येकको 1000 रुपियाँ छ अरे प्रत्येकको 1000 रुपियाँ छ अरे पार भ्यालु अनि क्यारिङ वारेन्ट र ती सबैमा चाहिँ हरेक बोन्डमा चाहिँ वारेन्ट छ अरे है हरेक बोन्डमा चाहिँ वारेन्ट छ अरे ओके वारेन्ट छ अरे किनभने इच रुपिस 1000 बोन्ड क्यारिङ वारेन्ट भनेको हरेक 1000 पार भ्यालु बराबरको भने हरेकको 1000 पार भ्यालु बराबर चाहिँ एउटा वारेन्ट छ अरे अब 1000 को पार भ्यालु भनेको त बोन्डको त एउटा बोन्ड हो है 1000 रुपियाँ बराबरको बोन्ड भनेको त एउटा बोन्ड हो एउटा बोन्डमा चाहिँ हरेकमा वारेन्ट जोडिएको छ भन्न खोजेको छ ओके ल A warrant is entitled to buy 3 share of common stock र एउटा वारेन्टले चाहिँ तीनटा शेयर अफ कमन स्टक चाहिँ कन्भर्ट गर्न सकिन्छ अरे अथवा किन्न सकिन्छ अरे भनेको एउटा वारेन्टले जतिवटा कमन स्टक हामीले लिन सकिन्छ एक्सचेन्ज गर्न सकिन्छ किन्न सकिन्छ त्यो भनेको हाम्रो चाहिँ फेरि एक्सरसाइज रेसियो हो ओके 8 रुपिस 400 पर सेयर र एक्सरसाइज रेसियोसँग जोडेर आएको प्राइस भनेको एक्सरसाइज प्राइस हो ख्याल गर्ने यहाँ कन्भर्टेबल बोन्डमा चाहिँ हामीलाई कन्भर्टेबल रेसियो कन्भर्जन रेसियो कन्भर्जन प्राइस यसरी हेर्नु पर्थ्यो भने यहाँ वारेन्टमा चाहिँ एक्सरसाइज रेसियो एक्सरसाइज प्राइस हेर्नुपर्ने हुन्छ ओके ल अल्टरनेटिभ आईमा वारेन्टमा जाउँ वारेन्टमा हामीलाई बोन्डको फेस भ्यालु 1000 नै छ 8% कुपन छ इन्ट्रेस्ट 80 हुन्छ अनि यहाँ अ वारेन्ट इज इन्टाइटल टु बाई 3 सेयर अफ कमन स्टक भनेको एउटा वारेन्टले चाहिँ 3टा कमन स्टक किन्न सकिन्छ यसको मतलब त्यो भनेको 3 भनेको ER एक्सरसाइज रेसियो 8 रुपिस 400 पर सेयर भनेको यसको प्राइस चाहिँ 400 पर सेयर छ अरे एउटा सेयर बराबर रुपिस 400 पर्छ अरे यसको प्राइस चाहिँ ओके 400 पर्छ अरे यो भनेको एक्सरसाइज प्राइस ई हो ल यदि दुईटा अल्टरनेटिभ गिभन टिप्यो अब महेश शर्मा द प्रेसिडेन्ट्स own 70% of the common stock and wishes to maintain the control of the common भन्न खोजेको हामीलाई यो हिमालयन हर्बल कम्पनीको चाहिँ ओनरको रहेछ एउटा चाहिँ व्यक्ति चाहिँ ओनर रहेछ एउटा सेयर होल्डर रहेछ महेश शर्मा भन्ने महेश शर्माले चाहिँ हिमालयन हर्बल कम्पनीको चाहिँ जम्मा सेयर मध्येको 70% सेयर आफूले कन्ट्रोलमा लिएको रहेछ अरे भनेको उसको चाहिँ म्याक्सिमम लगानी रहेछ र त्यसमा चाहिँ उसले चाहिँ आफूले कन्ट्रोल गर्न चाहन्छ अरे ओन 100,000 सेयर आर आउटस्ट्यान्डिङ 100,000 सेयर भनेको 1 लाखवटा सेयर चाहिँ आउटस्ट्यान्डिङ छ अरे अब यो दिएन भने यो सेयर चाहिँ कहाँ हुन्छ है कमन स्टकमा जाने कमन स्टकको जम्मा भ्यालुलाई यसलाई पार भ्यालुले डिभाइड गरे पछाडि आइहाल्छ सेयरको सङ्ख्या त कति छ भन्ने कुरा ओके ल द फलोइङ आर द एक्सट्र्याक्ट अफ द कम्पनीज लेटेस्ट फाइनेन्सियल स्टेटमेन्ट कम्पनीको लेटेस्ट फाइनेन्सियल स्टेटमेन्ट दिएको छ करेन्ट लायबिलिटिज 2 करोड 50 लाख छ कमन स्टक 1 करोड छ रिटर्न अर्निङ 1 करोड 50 लाख छ टोटल एसेट्स अथवा लायबिलिटिज भनेको 5 करोड छ
अनि यतापट्टि इन्कम स्टेटमेन्ट दिएको छ हामीलाई इन्कम स्टेटमेन्ट पनि दिएको छ इन्कम स्टेटमेन्टमा चाहिँ सेल्स अल कस्ट एक्सेप्ट इन्ट्रेस्ट इबिआइटी इन्ट्रेस्ट इबिटी ट्याक्स नेट इन्कम सेयर आउटस्ट्यान्डिङ नम्बर अफ सेयर अर्निङ पर सेयर इपिएस प्राइस अर्निङ रेसियो र मार्केट प्राइस अफ स्टक ल यति कुरा हामीलाई इन्फर्मेसन दिएको छ अब यसमा भन्नु डिस्क्राइब द रिजन्स फर युजिङ द कन्भर्टिबल बोन्ड एन्ड बोन्ड विथ द वारेन्ट्स भनेको कन्भर्टिबल बोन्ड र वारेन्टको चाहिँ युज गर्नुपर्ने रिजन तिनीहरूको चाहिँ युज गर्ने है कन्भर्टिबल बोन्ड र वारेन्ट किन युज गर्ने त्यसका रिजन लेख्नु भनेको छ तपाईँले सर र आफै लेख्नु होला है त्यहाँ बुकमा हेर्नु सर र मेटिहाल्नुहुन्छ अब बीमा सो द न्यू ब्यालेन्स सिट फर अल्टरनेटिभ आई बिफोर एन्ड आफ्टर अफ कन्भर्जन अफ कन्भर्टिबल बोन्ड झन् अल्टरनेटिभ आई भनेको यहाँ अल्टरनेटिभ आईमा भनेको हामीलाई कन्भर्टिबलसँग सम्बन्धित छ है भन्छ नि सो द न्यू ब्यालेन्स सिट अफ अल्टरनेटिभ आईको बिफोर एन्ड आफ्टर अफ कन्भर्जन अफ कन्भर्टिबल बोन्डको कन्भर्जन गर्नुभन्दा अगाडि र कन्भर्जन गरिसकेपछि बिफोर र आफ्टर दुईटै केसमा चाहिँ ब्यालेन्स सिट बनाउनु भनेको छ ओके अल्टरनेटिभ आईको अब ब्यालेन्स सिट हेर्नु त ब्यालेन्स सिटको यही यो फर्मेट हो यो हामीसँग अलरेडी करेन्ट लाइबिलिटिज कमन स्टक र रिटर्निङ तीनटा कुरा दिएकै छ अब हामीले कन्भर्जन भन्दा अगाडिको लाउने हुँदा है कन्भर्जन यो कन्भर्टिबललाई कन्भर्जन गर्नुभन्दा अगाडि र पछाडिको बनाउनु भनेको छ पछाडि त चेन्ज हुन्छ कन्भर्जन गर्नुभन्दा अगाडि चाहिँ ब्यालेन्स सिट के गर्ने यो जस्तो छ जस्ताको तस्तै लगाइदिने प्लस हामीलाई यो 2 करोड रुपैयाँ चाहिँ फन्ड रेज गर्नुपर्ने हुन्छ र अप्सन नम्बर आईमा चाहिँ कन्भर्टिबल बोन्डलाई बिक्री गरेर कन्भर्टिबल फिचर भएको बोन्डलाई बिक्री गरेर यो 2 करोड फन्ड सङ्कलन गर्ने भनेको छ त्यस्तो भएको छ भने हामीले के गर्नुपर्छ यो 2 करोड फन्ड चाहिँ हाम्रो यसमै बोन्ड भनेर हाम्रो थपिन्छ ब्यालेन्स सिटमा किनभने बोन्ड भनेको त हाम्रो लाइबिलिटिज हो नि त त्यही भएर यहाँ यो क्यापिटल एन्ड लाइबिलिटी साइडमा चाहिँ यो तीनटा जतिको तति प्लस हामीले जति फन्ड रेज गर्ने हो रेज गर्दाखेरि चाहिँ यो कन्भर्टिबल फिचर भएको बोन्डबाट रेज गर्ने भनेकोले यो बोन्ड भनेर 2 करोड लाउनुपर्छ किन भन्दाखेरि हामीले बोन्डबाट कलेक्सन गरेको पैसा हो त्यो ओके ल अब हेर्नुहोस् न त यहाँ ल मैले बीमा गएँ ब्यालेन्स सिट बिफोर कन्भर्जन अफ कन्भर्टिबल बोन्डलाई चाहिँ कन्भर्जन गर्नुभन्दा अगाडिको ब्यालेन्स सिट भनेको करेन्ट लाइबिलिटिज क्वेसनमै भएको अनि बोन्ड 8% कुपन रेट भएको बोन्ड है यो कुपन रेट 8% भनेको छ 8% कुपन रेट भएको बोन्ड चाहिँ 2 करोड किनभने यो पैसा चाहिँ हामीले यो फिचर्सबाट यो 2 करोड पैसा चाहिँ कन्भर्टिबल बोन्डबाट सङ्कलन गर्ने भनेको छ अल्टरनेटिभ आईमा त्यही भएर 8% बोन्ड भनेर 2 करोड कमन स्टक र रिटर्न अर्निङ जति छ त्यति नै यो 1 करोड 51 लाख जम्मा 7 करोडको भयो ओके ल यो भइहाल्यो अब यसको आफ्टरमा मैले तपाईँलाई अघिल्लो पनि 2023 को गराउँदाखेरि पनि सिकाएको थिएँ त्यहाँ ब्यालेन्स सिटमा है ब्यालेन्स सिट आफ्टर कन्भर्जन अफ कन्भर्टिबल बोन्डको चाहिँ कन्भर्टिबल बोन्डलाई चाहिँ कन्भर्जन गरिसके पछाडि कन्भर्जन भनेको कमन स्टकमा चाहिँ कन्भर्जन भन्ने बित्तिकै बोन्डहरूलाई चाहिँ कमन स्टकमा चेन्ज गर्ने हो भने पछाडि कमन स्टकमा परिवर्तन गर्ने हो त्यही भएर कन्भर्टिबल बोन्डलाई चाहिँ कन्भर्जन भनेको हामीले चाहिँ कमन स्टकमा कन्भर्जन गरिसकेपछि ब्यालेन्स सिट बनाउने अब त्यस्तो बेलामा हेर्नुहोस् है यो ओरिजिनल ब्यालेन्स सिट हो हेर्नुहोस् यी आइटमहरू ब्यालेन्स सिट हो अब हामीले कन्भर्जन चाहिँ कसलाई गर्ने यही बोन्डलाई गर्ने हो नि त किनभने कन्भर्टिबल बोन्ड हो कन्भर्टिबल बोन्डलाई नै कमन स्टकमा कन्भर्जन गर्ने हो यसलाई नै कन्भर्जन गर्दाखेरि अरू जस्तै करेन्ट लाइबिलिटी जस्ताको जस्तै रहन्छ अब जस्तै हामीलाई कोही बेला क्वेसनले अघि मैले तपाईँलाई भनिहालेँ जस्तै यो फन्डले चाहिँ हामीले रेज गरेको फन्डले चाहिँ लाइबिलिटी तिर्यो भनेर यसरी भन्थ्यो भने यो लाइबिलिटी कतिको लाइबिलिटी तिरे बराबरको लाइबिलिटी घटाउनु पर्ने हुन्छ बिफोरमा पनि आफ्टरमा पनि है बिफोर कन्भर्जनमा पनि आफ्टर कन्भर्जनमा पनि योवाला पनि थोरै तपाईँलाई म हेरौँला ओके ल अब यहाँ हेरौँ त म कहाँ जाँदैछु ब्यालेन्स सिट आफ्टर कन्भर्जन अफ कन्भर्टिबल है ब्यालेन्स सिट आफ्टर कन्भर्जन अफ कन्भर्टिबल ब्यालेन्स सिटमा जाने कन्भर्जन अफ कन्भर्टिबल है यो कन्भर्जन अफ कन्भर्टिबल चाहिँ घटिसके पछाडिको ब्यालेन्स सिटमा जाने चेन्ज भइसकेपछि ब्यालेन्स सिटमा जाने अब के गर्ने करेन्ट लाइबिलिटी जस्ताको तस्तै अब बोन्ड त हामीसँग रहँदैन नि त किनभने यसलाई चाहिँ हामीले बोन्डलाई कहाँ कन्भर्ट गर्छौँ कमन स्टकमा कन्भर्ट गर्छौँ त्यही भएर बोन्ड चाहिँ शून्य हुन्छ 2 करोडको बोन्ड चाहिँ शून्य हुन्छ अब के गर्छौँ यसलाई यहाँ चेन्ज गर्छौँ कमन स्टकमा चेन्ज गर्दाखेरि यसलाई हेर्नुहोस् है कसरी पहिला 1-2 वर्किङ नोट गर्नुपर्छ अब हामीले 2 करोड रुपियाँ बोन्डको प्राइस छ 2 करोड रुपियाँ बोन्डबाट सङ्कलन गर्नको लागि चाहिँ नम्बर अफ बोन्ड कतिवटा बोन्ड इस्यु गर्नुपर्छ त्यो निकाल्ने नम्बर अफ बोन्ड फन्ड टु बी रेज कति फन्ड रेज गर्ने हो त्यसलाई बोन्डको पार भेल्युले भाग गरिदिने फन्ड 2 करोड रेज गर्ने हो पार भेल्यु अफ बोन्ड भनेको 1000 छ भने 20000 वटा बोन्ड हामीले इस्यु गर्नुपर्ने रहेछ पार भेल्यु 1000 भएको बोन्डबाट चाहिँ हामीले 2 करोड सङ्कलन गर्नको लागि चाहिँ 20000 वटा बोन्ड चाहिँ हामीले इस्यु गर्नुपर्ने रहेछ अब कन्भर्जन जस्तै अब 20000 वटा बोन्ड हामीले इस्यु गर्नुपर्ने भयो नम्बर अफ बोन्ड
अब नम्बर अफ बोन्डलाई चाहिँ हामीले कमन स्टकमा कन्भर्ट गर्दैछौँ। अब हामीले चाहिँ कन्भर्जन इन कमन स्टक, यो बोन्डलाई चाहिँ कमन स्टकमा कन्भर्जन गर्छौँ। कन्भर्जन गर्दाखेरि चाहिँ कसरी गर्ने, बोन्डलाई कमन स्टकमा कन्भर्जन गर्दाखेरि नम्बर अफ बोन्ड हामीसँग जति छ त्यसलाई चाहिँ कन्भर्जन रेसियोले मल्टिप्लाई गरिदिने। नम्बर अफ बोन्ड 20,000वटा छ, यसलाई कन्भर्जन रेसियो भनेको 2ले मल्टिप्लाई गरिदिने, 40,000वटा सेयर हुन्छ नि। हामीलाई यो 20,000वटा बोन्डलाई चाहिँ सेयरमा कन्भर्ट गर्दाखेरि चाहिँ कमन स्टकमा चाहिँ 40,000वटा सेयर आउने रहेछ, किन भन्दाखेरि कन्भर्जन रेसियो भनेको 2 छ। अब यसले गर्दाखेरि हेर्नुहोस् है, जहिले पनि तपाईँलाई यो कन्भर्जन गर्दाखेरि कहाँ कहाँ असर पर्छ भन्दाखेरि कन्भर्जन जस्तै बोन्डलाई कमन स्टकमा कन्भर्जन गर्दाखेरि चाहिँ पार भ्यालु बराबर कमन स्टकमा भ्यालु बढ्छ, त्योभन्दा बढी चाहिँ एडिसनल पेड इन क्यापिटल भनेर हामीले राख्नुपर्ने हुन्छ। ल अब इन्क्रिज इन भ्यालु, यो यसको कारणले गर्दाखेरि चाहिँ भ्यालु कसरी इन्क्रिज भयो, इन्क्रिज इन भ्यालु, भ्यालुमा कहाँ इन्क्रिज भयो त, कमन स्टकमा कतिले इन्क्रिज हुन्छ, यो बोन्डलाई कमन स्टकमा चेन्ज गर्दाखेरि कमन स्टकको भ्यालु कतिले बढ्छ भन्दाखेरि जम्मा कमन स्टकमा 40,000वटा सेयर थपिने भयो, 40,000वटा सेयर थपिने भयो। 40,000 इन्टु क्वेसनमा दिएको यहाँ ब्यालेन्स सिटको कोठाभित्र हेर्नुहोस्, यहाँ पार भ्यालु जति छ, जति सेयर आउँछ, जतिवटा कन्भर्ट गरेको सेयर कतिवटा आउँछ, त्यो कन्भर्ट गरेर आएको सेयरले चाहिँ यो पार भ्यालुलाई मल्टिप्लाई गरिदिने, ब्यालेन्स सिटमा भएको पार भ्यालुलाई मल्टिप्लाई गरिदिने। 40,000 इन्टु 100 यति गर्दाखेरि आयो हामीलाई 40 लाख आयो। यो 40 लाख बराबर चाहिँ कमन स्टक बढ्यो। अब हामीलाई कन्भर्जन प्राइस क्वेसनमा हेर्ने, हामीलाई कन्भर्जन प्राइस आउँछ यहाँ है, कन्भर्जनको फिचर्समा कन्भर्जन प्राइस आउँछ। कन्भर्जन प्राइस भनेको एउटा बोन्डलाई चाहिँ सेयरमा कन्भर्ट गर्दाखेरि त्यो सेयरको चाहिँ प्राइस हो कन्भर्जन प्राइस भनेको। अब कन्भर्जन प्राइस 500 छ, 500 मध्येमा हामीले कमन स्टकमा चाहिँ कतिले ल्याउँछौँ, पार भ्यालुले मात्रै ल्याउँछौँ। 40,000वटा कन्भर्जन भएको सेयर इन्टु पार भ्यालु गरेर चाहिँ 40 लाख मात्रै भयो। अब कन्भर्जन प्राइस त 500 छ हो। अब पार भ्यालुभन्दा बढी भएको पैसा, पार भ्यालुभन्दा बढी है, कन्भर्जन प्राइससम्मको बढी भएको पैसा चाहिँ कहाँ राख्ने, एडिसनल पेड इन क्यापिटल भनेर राख्दिने। त्यो चाहिँ यही 40,000 सेयर इन्टु पार भ्यालु र कन्भर्जन प्राइसको डिफ्रेन्ट प्राइस राख्ने है। भनेको कन्भर्जन प्राइससम्म पुग्न पार भ्यालु जति बढी छ, यहाँ 500 छ कन्भर्जन प्राइस, अब पार भ्यालु 100 छ, यसको डिफ्रेन्ट राख्दिने 400 गर्दाखेरि 1,60,00,000 आयो भनेको। अब तपाईँको ब्यालेन्स सिटमा के असर पर्ने भयो, तपाईँको ब्यालेन्स सिटको बोन्डको पैसा 0 हुने भयो, कमन स्टकको पैसामा 40 लाखले बढ्ने भयो, एडिसनल पेड इन क्यापिटलको पैसामा 1,60,00,000ले बढ्ने भयो। त्यही ब्यालेन्स सिटमा हेर्नुहोस् है, ल त्यही ब्यालेन्स सिटमा आफ्टर कन्भर्जन पछाडिको ब्यालेन्स सिट हेर्नुहोस्। करेन्ट लाइबिलिटिज 2,50,00,000 नछुने, केही नगर्ने यो। अनि बोन्ड 8% बोन्ड भनेको छ, बोन्ड 0 किनभने यसलाई कन्भर्ट गरिसक्यो है। कन्भर्टिबलमा बोन्डलाई 0 हुन्छ, फेरि वारेन्टकोमा चाहिँ हुँदैन है, यो वारेन्टमा चाहिँ बोन्ड जस्तो तस्तै रहन्छ यो, अन्त आफ्टर वारेन्ट पनि। ल अनि कमन स्टक चाहिँ हामीलाई कति दिएको थियो, सुरुमा हेर्नुहोस् त यहाँ 1 करोड दिएको छु, 1 करोडमा तलको 40 लाख थपेर 1,40,00,000 भयो। अथवा हामीलाई यहाँ 1 करोड भनेको 1 करोडलाई 100ले भाग गर्दाखेरि 1 लाखवटा सेयर हुन्थ्यो, 1 लाखवटा सेयरमा हामीलाई यहाँ 40,000वटा सेयर हामीलाई थपेको छ, त्यही भएर 1,40,000वटा सेयर इन्टु पार भ्यालु 100 गर्दाखेरि पनि आउँछ 1,40,00,000। त्यसरी गरे पनि भयो। अथवा तपाईँलाई सुरुमा 1 करोड छँदैछ, क्वेसनमा ब्यालेन्स सिटमा 1 करोड छँदैछ, अहिले हामीले तल निकालेको भ्यालुमा वर्किङ नोटमा 40 लाख निकाल्यौँ, 1,40,00,000। अब एडिसनल पेड इन क्यापिटल, यो क्वेसनमा हामीलाई एडिसनल पेड इन क्यापिटलै दिएको थिएन, एडिसनल पेड इन क्यापिटलमा हामीलाई कति थपिएको छ, 1,60,00,000 थपिएको छ, त्यही भएर एडिसनल पेड इन क्यापिटलमा हामीले 1,60,00,000 ल्यायौँ, यति ल्यायो। अब रिटर्न अर्निङमा क्वेसनमा भएको 1,50,00,000, यति गर्दाखेरि 7 करोड नै आयो। बिफोर पनि 7 करोड, आफ्टर पनि 7 करोड आयो। ओके, त्यसै गरी क्वेसन मार्कको सीमा सोधेको छ। क्वेसन मार्कको हेरौँ के भन्नु, सो द न्यू ब्यालेन्स सिट फर अल्टरनेटिभ आइआई बिफोर एन्ड आफ्टर अफ एक्सर्साइज अफ वारेन्ट। अल्टरनेटिभ आइआईमा वारेन्टको केस छ। यो वारेन्ट एक्सर्साइज गर्नुभन्दा अगाडि बिफोरको र आफ्टरको है, यो वारेन्ट एक्सर्साइज गर्नुभन्दा अगाडि बिफोरको र आफ्टरको नै ब्यालेन्स सिट बनाउनु अरे तपाईँले। ओके, ब्यालेन्स सिट बनाउनु अरे, यो वारेन्ट एक्सर्साइज गर्नुभन्दा अगाडि र पछाडिकै ब्यालेन्स सिट बनाउनु अरे। ठिक छ, ल अब बनाउँदाखेरि वारेन्ट एक्सर्साइज गर्नुभन्दा अगाडिको ब्यालेन्स सिट भनेको त इक्वेसनमै दिएको ब्यालेन्स सिटमा, यही क्वेसनमै दिएको ब्यालेन्स सिटमा हामीले वारेन्टबाट पनि यो 2 करोड फन्ड रेज गर्ने हो। त्यही बोन्ड भनेर डिबेन्चर भनेको छ, डिबेन्चर लेखे पनि भयो, बोन्ड लेखे पनि भयो। यो बोन्ड भनेर अथवा डिबेन्चर भनेर 2 करोड रुपियाँ प्लस गर्नु पर्यो ब्यालेन्स सिटमा। ल हामी क्वेसनमा भएको है, यो ब्यालेन्स सिट बिफोर एक्सर्साइज अफ वारेन्ट, एक्सर्साइज अफ वारेन्टभन्दा अगाडिको ब्यालेन्स सिट भनेको यो क्वेसनमै भएको ब्यालेन्स सिट यो 3टा भनेको क्वेसनको जस्ताको तस्तै 2,50,00,000, 1 करोड 50,00,000। अनि यो बोन्ड चाहिँ जस्ट थपियो, रेज फन्ड गर्ने भनेर 2 करोड थपियो, यति लगाइदिने। अब
आफ्टर चाहिँ हामीले हिसाब गर्ने बिफोर त क्वेसनकै हुन्छ क्वेसनकै ब्यालेन्स सिट प्लस फन्ड रेज गर्ने एमाउन्ट हुन्छ बिफोरमा आफ्टरमा चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ ल ब्यालेन्स सिट आफ्टर एक्सर्साइज अफ वारेन्ट एक्सर्साइज गरिसके पछाडिको ब्यालेन्स सिट अब तपाईँलाई वारेन्टको फिचर पनि बुझ्नु पर्यो नि त वारेन्ट भनेको कस्तो हुँदाखेरि वारेन्ट भनेको त्यस्तो स्किम हो हरेक बोन्डमा एट्याच गरिएको त्यस्तो स्किम हो जसले चाहिँ कमन स्टक चाहिँ सस्तो प्राइसमा किन्न सकिने व्यवस्था गरिदिएको हुन्छ है त वारेन्टले चाहिँ हामीले एक्स्ट्रा कमन स्टक किन्न सकिन्छ त्यो अधिकार त्यहाँ दिएको हुन्छ भन्न खोजेको त्यो अब हामीलाई जस्तै यहाँ हेर्नुहोस् है यहाँ हामीलाई अब वारेन्टलाई एक्सर्साइज गरे पछाडि चाहिँ यो करेन्ट लाइबिलिटिजमा कुनै चेन्ज हुँदैन करेन्ट लाइबिलिटिज जस्ताको जस्तै बोन्ड पनि यहाँ चाहिँ चेन्ज हुँदैन आफ्टरमा वारेन्ट एक्सर्साइज पछाडि चाहिँ बोन्डमा पनि चेन्ज हुँदैन यो बोन्ड हट्ने होइन कन्भर्जन चाहिँ बोन्ड चाहिँ हटेर कमन स्टकमा परिवर्तन भएको कन्भर्जनको केसमा चाहिँ बोन्डमा चाहिँ जस्तै कार्य वारेन्टमा चाहिँ बोन्ड पछिसम्म नै रहिरहन्छ यो केही कन्भर्जन हुने हट्ने ओर्ने भन्ने हुँदैन अब हामीलाई रह्यो कमन स्टकको लागि चाहिँ के गरिन्छ र एडिसनल पेटेन्ट क्यापिटल के गरिन्छ त्यसको लागि वर्किङ नोटमा जाउँ सधैँभरि वर्किङ नोटमा यति कुरा चाहिँ काम गर्यो तपाईँलाई वर्किङ नोटमा एकमा नम्बर अफ सेयर टु बी इस्यु बाई द एक्सर्साइज अफ वारेन्ट त्यो वारेन्ट एक्सर्साइज गर्दाखेरि त वारेन्टको कारणले जम्मा कतिवटा सेयर इस्यु गर्नुपर्छ भन्ने कुरा हेर्ने पहिला त्यसको लागि त हामीले नम्बर अफ वारेन्टको लागि त हामीसँग कति छ यहाँ वारेन्ट भनेको हरेक बोन्ड र हरेक डिबेन्चरमा एक एकवटा वारेन्ट झुन्डिएको हुन्छ मैले तपाईँलाई त्यही पढाएको छु अगाडिदेखि हामीले अघि सुरुमा अघि कन्भर्टिबलको गर्दाखेरि मैले सुरुमा नम्बर अफ बोन्ड निकालेको थिएँ नि हो त्यसरी नम्बर अफ बोन्ड त पहिला निकाल्नुपर्छ फन्ड टु बेरेजमा बोन्डको पार भ्याल्युले भाग गरेर नम्बर अफ बोन्ड पहिलो स्टेपमा निकाल्ने 20,000वटा बोन्ड छ मैले चाहिँ अब यी अघि निकालेको भएर बीमै निकालेको भएर मैले त 20,000 छुट्टै निकालिनँ ल नम्बर अफ बोन्ड चाहिँ त्यही 20,000 चाहिएको छ अब हामीले त बोन्डले चाहिँ के अरे नम्बर अफ वारेन्ट है 20,000वटा बोन्डमा हरेक बोन्डमा एक एकवटा वारेन्ट झुन्ड्याएको हुन्छ अब हरेक वारेन्ट एक्सर्साइज गर्दाखेरि त वारेन्टको कारणले त त्यहाँ वारेन्टमा भएको अफरले चाहिँ कतिवटा सेयर किन्न सकिन्छ तब त वारेन्टलाई कतिवटा सेयरमा चाहिँ हामीले एक्सचेन्ज गर्न सकिन्छ भन्दै गर्दाखेरि त वारेन्टको कारणले वारेन्ट एक्सर्साइज गर्दाखेरि हामीले इस्यु गर्ने सेयर भनेको 20,000वटा बोन्ड भइहाल्यो हरेक बोन्डमा वारेन्ट हुन्छ इन्टु अब यहाँ हामीले अघि टिपेको थियौँ अल्टरनेटिभमा यहाँ 3 एक्सर्साइज रेसियो भनेको 3 है भन्न खोजेको एउटा वारेन्ट बराबर 3टा सेयर पाइन्छ भन्न खोजेको यहाँ है त्यो भनेको ल हेर्नुहोस् त यहाँ अ वारेन्ट इज इन्टाइटल टु बाई 3 सेयर अफ कमन स्टक एउटा वारेन्टले 3टा सेयर अफ कमन स्टक किन्छ भनेको छ हुन्छ नि 20,000 इन्टु 3 गरिदिनु 60,000वटा सेयर 20,000वटा बोन्डमा 20,000वटा वारेन्ट हुन्छ 20,000वटा वारेन्ट इन्टु 3 गर्दाखेरि 60,000वटा चाहिँ कमन स्टक हामीले इस्यु गर्न सक्यो अब हाम्रो थप पुरानो भएको ब्यालेन्स सिटमा थप 60,000 यो वारेन्टको कारणले गर्दाखेरि 60,000वटा चाहिँ हाम्रो सेयर बढ्यो यति सेयर बढ्यो भने अब यो सेयरको कारणले गर्दाखेरि त कमन स्टक र एडिसनल पेटेन्ट क्यापिटलमा दुईटामा भ्यालु चेन्ज हुन्छ बढ्दाखेरि कमन स्टकमा कतिले भ्यालु एडिसनल बाई वारेन्टको कारणले गर्दाखेरि कमन स्टकमा कति भ्यालु बढ्ने हामीले 60,000वटा सेयर इन्टु यो 60,000 सेयर इन्टु पार भ्यालु सय गरिदिने 60 लाख भयो है अब हाम्रो न्यू ब्यालेन्स सिटमा कमन स्टक कति हुन्छ यो 1 करोड प्लस यो 60 लाख गरेर 1 करोड 60 लाख हुन्छ है यहाँ हेर्नुहोस् त कमन स्टक भनेर 1 करोड 60 लाख अथवा यसको नम्बर अफ सेयर 1 करोडलाई 100 ले भाग गरेर नम्बर अफ सेयर 1 लाख निस्किन्छ 1 लाख सेयर प्लस 60,000 सेयर गर्दा 1,60,000 सेयर इन्टु 100 गरेर 1 करोड 60 लाख त्यसरी गर्दा पनि भइहाल्यो अब एडिसनल पेटेन्ट क्यापिटल भनेको हामीलाई 60,000 सेयर इन्टु अब यसमा चाहिँ जस्तै हामीले वारेन्टको कुरा गर्दाखेरि वारेन्टको एक्सर्साइज रेसियो 3 छ भने वारेन्टको एक्सर्साइज प्राइस कति छ हेर्ने वारेन्टको चाहिँ प्राइस वारेन्टलाई एक्सर्साइज गर्दाखेरि बिक्री हुने प्राइस कति हो 400 भने वारेन्टको चाहिँ एक्सर्साइज प्राइस 400 हो भने त 400 ले कारोबार गर्नु पर्यो नि त हामीले वारेन्टको हिसाबमा चाहिँ वारेन्टलाई कमन स्टकमा कन्भर्ट गर्दाखेरि चाहिँ पार भ्यालु 100 मात्रै लायौँ तर वारेन्टको प्राइस चाहिँ 400 छ हो कमन स्टकमा जहिले पनि 100 नै लाउने अनि त्योभन्दा कमन स्टक भन्दा बढी प्राइस चाहिँ जति छ एक्सर्साइज प्राइसमा त्यसको डिफरेन्स चाहिँ हामीले एडिसनल पेटेन्ट क्यापिटलमा लाउने एडिसनल पेटेन्ट क्यापिटल भनेको 60,000 सेयर छँदैछ इन्टु अब 100 भन्दा पार भ्यालु 100 भन्दा माथि 400 सम्मको डिफरेन्ट भनेको 300 चाहिँ कहाँ लगाइदिने मल्टिप्लाई गरेर 1 करोड 80 लाख चाहिँ एडिसनल पेटेन्ट क्यापिटलमा भयो एडिसनल पेटेन्ट क्यापिटल छँदै थिएन सुरुमा हाम्रो क्वेसनमा छैन एडिसनल पेटेन्ट क्यापिटल भन्ने छैन यही थपियो 1 करोड 80 लाख ओके रिटेन अर्निङ जस्ताको तस्तै यति भइहाल्यो बोन्ड पनि भयो कमन स्टक र एडिसनल पेटेन्ट क्यापिटल पनि बढ्यो वारेन्टमा है फेरि कन्भर्जनमा चाहिँ हो भने चाहिँ बोन्ड चाहिँ शून्य हुन्थ्यो अनि यो दुईटा बढ्थ्यो ल यसरी आयो 9 करोड 40 लाख भयो यो ल यो पनि हेर्ने यसरी ठिक छ
त्यसै गरी हामीले डीमा हेर्नुहोस् यहाँ डीमा के भनेको छ सो मिस्टर शर्माज कन्ट्रोल पोजिसन अन्डर इच अल्टरनेटिभ एजुमिङ द्याट ही डज नट पर्चेज एडिसनल सेयर। यदि मिस्टर शर्माले चाहिँ एडिसनल सेयर किनेको छैन भने उसको चाहिँ कन्ट्रोल पोजिसन हरेक अल्टरनेटिभमा कन्ट्रोल पोजिसन निकाल्नु भनेको छ। हरेक अल्टरनेटिभ भनेको अल्टरनेटिभ वान एक्चुअली उसको कन्भर्जनको काम गर्दै गर्दाखेरि भनेको कन्भर्टिबल बोन्डमा उसको कन्ट्रोल पोजिसन कति छ र अल्टरनेटिभ आइआईको वारेन्टमा उसको कन्ट्रोल पोजिसन कति छ त्यो कुरा हामीले निकाल्नु पर्छ। कन्ट्रोल पोजिसन भनेको उसको जम्मा टोटल सेयरमा उसको हिस्सा कति छ भन्ने कुरा हो है। उसको टोटल सेयरमा उसको हिस्सा कति छ भन्ने कुरा हो। ओके, जम्मा भनेको टोटल सेयर भनेको त यहाँ हेर्नुपर्छ ब्यालेन्स सिटमै जाने 1 करोडलाई 100 ले भाग गर्ने जम्मा 1 लाखवटा सुरुको ओरिजिनल सेयर हो। सुरुको ओरिजिनल सेयर 1 लाखवटा हो। त्यति मध्येमा उसको हिस्सा 70% हो। अब त्यसलाई निकाल्दाखेरि कसरी गर्ने मिस्टर शर्माको कन्ट्रोल पोजिसन भन्ने यसरी बनाउने पार्टिकुलर्स ओरिजिनल अल्टरनेटिभ आई र अल्टरनेटिभ आई ल पहिला नम्बर अफ सेयर उसँग भएको नम्बर अफ सेयर गर्ने अनि टोटल सेयर गर्ने। टोटल सेयर भनेको 1 लाख हेर्नुहोस् त टोटल सेयर भनेको ब्यालेन्स सिटमा 1 करोड डिभाइड बाई 100 गर्दाखेरि 1 लाख हो। टोटल सेयर 1 लाख र उसको चाहिँ 70% चाहिँ उसको चाहिँ हिस्सामा छ भनेको छ। 70% छ भने उसको नम्बर अफ सेयर्स भनेको चाहिँ 1 लाखको 70% भनेको 70,000 हुन्छ। यो यति गरिदिने। अब अल्टरनेटिभ आई भनेको कन्भर्टिबल अल्टरनेटिभ आई भनेको कन्भर्टिबल ओके कन्भर्टिबल हो है। अब कन्भर्टिबल बोन्डको कारणमा ख्याल गर्नुहोस् तपाईँले उसको चाहिँ नम्बर अफ सेयर भनेको चाहिँ जुन 70,000 यो ओरिजिनलको 1 करोड ओरिजिनल 1 लाख सेयरको 70% भन्दा 70,000 हामीले निकाल्यौँ नि। उसको चाहिँ हाम्रो हरेक अल्टरनेटिभमा उसँग भएको सेयर चाहिँ त्यति नै मानिन्छ 70,000 नै मानिन्छ है 70,000 नै मानिन्छ ल। 1 लाखको 70% जसरी गऱ्यौँ हामीले हरेक अल्टरनेटिभमा उसको चाहिँ सेयर चाहिँ 70,000 नै मानिन्छ। अब टोटल सेयर चाहिँ पहिलो स्टेपमा भनेको यही भएको टोटल सेयर यति भइहाल्यो। अब अल्टरनेटिभ आई भनेको कन्भर्टिबल केसमा टोटल सेयर कति हो भन्दाखेरि हामीलाई यहाँ 1 लाख त सेयर छँदैछ 1 लाख सेयर भएको छ भने हामीले कन्भर्टिबलको कारणले कन्भर्टिबलले गर्दाखेरि चाहिँ हामीले कन्भर्टिबलको फिचर चाहिँ बोन्डलाई इक्विटी सेयरमा कन्भर्ट गर्दै गर्दाखेरि हामीलाई कतिवटा सेयर बढेको छ 40,000वटा सेयर बढेको छ। त्यही भएर त्यो 1 करोड र 40 गर्दाखेरि हामीलाई यहाँ 1 लाख र 40,000 गर्दाखेरि 1,40,000 सेयर आउँछ। अब अल्टरनेटिभ आई भनेको वारेन्टको केस हो। अब सुरुमा ओरिजिनल सेयर 1 लाख छँदैछ 1 लाखमा हामीलाई वारेन्टलाई चाहिँ सेयरमा कन्भर्ट वारेन्टको कारणले कतिवटा सेयर हामीले इस्यु गरेका छौँ 60,000 सेयर किनेका छौँ हुन्छ नि। त्यो 1 लाख र ओरिजिनल 1 लाख र 60 गर्दाखेरि 1,60,000 भयो यति भयो। अब उसको पर्सेन्टेज अफ ओनरसिप कन्ट्रोल पोजिसन भनेको पर्सेन्टेज अफ ओनरसिप सुरुमा भनेको टोटल सेयर 1 लाखको 70% 70,000 ओरिजिनल 70% भइहाल्यो। अल्टरनेटिभ आई भनेको 70,000 डिभाइड बाई 1,40,000 गरिदिने यो उसको सेयर डिभाइड बाई टोटल सेयर 50%। अल्टरनेटिभ आईमा के गरिदिने जम्मा उसको 70,000 सेयर डिभाइड बाई टोटल सेयर 1,60,000 गरिदिने 43.75 यति आउँछ ओके ल यति आउँछ हामीले है। यसरी निकाल्ने कन्ट्रोल पोजिसन ल उसको कन्ट्रोल पोजिसन। अब अर्को छ हामीलाई इमा हेर्नुहोस् त इमा हेर्नुहोस् त हामीलाई के भन्यो इमा What is the effect on earning per share and market price per share of each alternative? That is before and after conversion of convertible and before and after of exercise of warrant भनेको छ ओके भनेको अनि assume that profit before interest and tax will be 20%. Profit before interest and tax भनेको EBIT चाहिँ 20% छ अरे। Which of the 3 alternative would you recommend to the शर्मा एन्ड वाइ भनेको छ र तपाईँले चाहिँ कुन चाहिँ 3टा अल्टरनेटिभ युज गर्नुहुन्छ भन्न भनेको छ। पहिला कुरा ख्याल गर्नुहोस् है यहाँ 3टा अल्टरनेटिभ भनेको एउटा ओरिजिनल अल्टरनेटिभ अर्को भनेको एक्सर्साइज बिफोर अर्को भनेको एक्सर्साइज आफ्टर अनि अर्को भनेको फेरि कन्भर्टिबलको बिफोर आफ्टरको पनि हेर्नुपर्ने हुन्छ। ल भइहाल्यो यसमा पहिला मजाले हेरौँ हामीलाई इफेक्ट अफ अर्निङ पर सेयर एन्ड मार्केट प्राइस पर सेयर इपिएस र एमपिएसमा के असर परेको छ बिफोर एन्ड आफ्टर अफ कन्भर्जन अफ कन्भर्टिबल। यो कन्भर्टिबल बोन्डको कन्भर्जन गर्नुभन्दा अगाडि र पछाडि इपिएस र एमपिएसमा के असर पर्यो र वारेन्टको पनि वारेन्ट एक्सर्साइज गर्नुभन्दा अगाडि र पछाडि के असर पर्यो त्यो हेर्नु भनेको छ। र हामीलाई यहाँ चाहिँ उसले चाहिँ इबिआइटी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स चाहिँ टोटल एक्सपेन्सको 20% भनेको छ। अब यति भनेको छ भने अब म गएँ कहाँमा इमा इको अलिकति लामो छ भन्छ टेबल लामो छ तर सर गरिहाल्छ। म इमा गएँ हेर्नुहोस् है इमा गएँ ओके ल इमा गएँ भने मैले अर्निङ पर सेयर एन्ड मार्केट प्राइस पर सेयर अर्निङ पर सेयर एन्ड मार्केट प्राइस पर सेयर बिफोर एन्ड आफ्टर अफ कन्भर्जिङ अफ कन्भर्टिबल
है। कन्भर्टिबल बोन्डको चाहिँ कन्भर्टिबल बोन्डलाई चाहिँ हामीले कन्भर्जन गर्नुभन्दा अगाडि र पछाडिको चाहिँ इपिएस र एमबिएसको बनाउने हामीले है। अब एउटा यहाँ इन्कम स्टेटमेन्टको इपिएस एमबिएस वालाको यहाँ टेबल क्वेसनमा छँदैछ यस्तै सेम एउटा यही साथ दिने यही टेबल जस्ताको त्यस्तै साथ दिने है। ल पार्टिकल्स भनेर माथिबाट पहिला यहाँ टोटल एसेट्स दिएको छैन, पार्टिकुलर्स भन्ने जस्तै पार्टिकुलर्स भन्ने यो टोटल एसेट्स हामीलाई चाहिन्छ किन भन्दाखेरि हामीलाई क्वेसन अघि भनेको छ इबिआइटी चाहिँ टोटल एसेट्सको 20% लगाउने भन्छ। त्यही भएर चाहिँ हामीलाई पार्टिकुलर्स अनि ओरिजिनल डाटा राख्ने, ओरिजिनल डाटामा यो डाटा राख्नु, क्वेसनमा दिएको डाटा राख्नुपर्छ ओरिजिनल डाटा अनि बिफोर आफ्टर। कोही बेला ओरिजिनल डाटा नभई पनि गर्नुपर्ने हुनसक्छ, आउने अवस्था आउनसक्छ, त्यस्तो बेला पनि गर्नुपर्ने हुन्छ। ल पार्टिकुलर्स गरिदिने मैले कन्भर्जनको बिफोर र आफ्टर बनाउँदैछु भन्छ पार्टिकुलर्स अनि ओरिजिनल डाटा लगाउने हामीले अनि बिफोर कन्भर्जन आफ्टर कन्भर्जन। यो बिफोर कन्भर्जन आफ्टर कन्भर्जन छोडिदिउँ, पहिला ओरिजिनल डाटा लाउँ है, ओरिजिनल डाटा लाउँ। ल पार्टिकुलर्समा इबिआइटी हामीलाई 100 रुपियाँ टोटल एसेट्समाथि लगाइदिने, टोटल एसेट्स चाहिँ लगाइदिने है, टोटल एसेट्स लगाइदिने किन भन्दाखेरि टोटल एसेट्सको 20% भनेको छ। टोटल एसेट्स भनेको ओरिजिनलमा हामीलाई कति छ 5 करोड छ, 5 करोड छ, यहाँ 5 करोड छ टोटल एसेट्स ओरिजिनलमा, त्यही 5 करोडै हुन्छ। अनि इबिआइटी भनेको 20% अफ टोटल एसेट्स भनेको छ। तर सुरुमा चाहिँ यहाँ हामीलाई इबिआइटी चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ ओरिजिनलमा चाहिँ जति हामीले यसको 20% लगाइरहने होइन, ओरिजिनलमा चाहिँ यहाँ इबिआइटी भनेर 1 करोड दिएको छ, इबिआइटी भनेर 1 करोड दिएको छ, त्यही लगाइदिनुपर्छ है। ओरिजिनलमा चाहिँ लगाइदिने 1 करोड लेस इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेर 0 छ, इन्ट्रेस्ट 0 छ, इबिआइटीमा लेस इन्ट्रेस्ट गरिदिने। अब इबिटी आउँछ अर्निङ बिफोर ट्याक्स 1 करोड नेम हो, इबिटीमा चाहिँ लेस ट्याक्स गरिदिने 40% छ यहाँ। ट्याक्स क्वेसनमा 40% दिएको भएर 40% लगाइदिने, यो 1 करोडको 40% गर्दाखेरि 40 लाख आउँछ, ट्याक्स भनेको 40 लाख आउँछ। इबिटी 1 करोडमा 40 लाख हटाइदिने 60 लाख आउँछ नेट इन्कम आफ्टर ट्याक्स। अब नम्बर अफ सेयर राख्ने, ओरिजिनलको नम्बर अफ सेयर भनेको यहाँ 1 लाख आउँछ, 1 लाख हो, नम्बर अफ सेयर भनेको 1 लाख हो। अर्निङ पर सेयर, अर्निङ पर सेयर भनेको 60 छ, क्वेसनमा यहाँ इपिएस भनेको अर्निङ पर सेयर इपिएस 60 छ, यही लाउने। अनि प्राइस अर्निङ रेसियो 9 टाइम्स र मार्केट प्राइस अफ स्टक एमबिएस भनेको 540। ल इपिएस 60, प्राइस अर्निङ रेसियो 9 टाइम्स र एमबिएस भनेको 540 छ। 540 एमबिएसको चाहिँ आउँछ इपिएस इन्टु प्राइस अर्निङ रेसियो, इपिएस इन्टु प्राइस अर्निङ रेसियो, यो इन्टु यो गर्नुपर्छ, यो एमबिएस आउँछ। ओके ल यति ओरिजिनल डाटा बुझ्नुभयो। अब बिफोर र आफ्टर कन्भर्जनमा जाउँ है, बिफोर कन्भर्जन र आफ्टर कन्भर्जनमा जाउँ। यसरी जाँदै गर्दाखेरि टोटल एसेट्स भनेको बिफोर कन्भर्जन गर्नुभन्दा अगाडिको टोटल एसेट्स कति छ हामीलाई, कन्भर्जन अगाडि गर्नुभन्दा अगाडि टोटल एसेट्समा यही जम्मा 5 करोडमा 2 करोडको बोन्ड थपेको 7 करोड छ। ल टोटल एसेट्स भनेको 7 करोड आएको हेर्नुहोस्। अब इबिआइटी चाहिँ अनि आफ्टर कन्भर्जनमा पनि टोटल एसेट्स 7 करोड छ। हेर्नुहोस् है, बिफोर कन्भर्जनको यो 7 करोड, आफ्टर कन्भर्जनमा पनि टोटल एसेट्स भनेको 7 करोडै छ भन्छ नि, बिफोर र आफ्टरमा 7 करोड छ। अब तपाईँले म त्यही फर्मेटमा गएँ, बिफोर कन्भर्जन र आफ्टर कन्भर्जनमा टोटल एसेट्स भनेको 7 करोड लाउने। इबिआइटी भनेको यो 7 करोडको 20%, यसको पनि 20% गरिदिने इबिआइटी आयो। अब लेस इन्ट्रेस्ट, हेर्नुहोस् त इन्ट्रेस्टमा है, इन्ट्रेस्ट भनेको कसलाई तिर्ने, हामीलाई बोन्डलाई तिर्ने हो। बोन्डलाई 8% कुपन, ल बोन्ड हामीले कन्भर्टिबल बोन्डमा 8% कुपन भनेको छ। हामी त कन्भर्टिबलको कुरा गर्दैछौँ, यहाँ कन्भर्टिबलको कुरा गर्दैछौँ, त्यही भएर हामीलाई जहाँ बोन्ड छ बोन्डमा इन्ट्रेस्ट लाउने 8% लाउने। अब यहाँ हेर्नुहोस् है, ब्यालेन्स सिटमा हेर्ने बोन्ड कहाँ छ भनेर, जस्तै मैले कन्भर्टिबल है, कन्भर्टिबलको चाहिँ कन्भर्जन गर्नुभन्दा पछाडिमा बोन्ड छ कि छैन, आफ्टर कन्भर्जनमा बोन्ड छैन। किन भन्दाखेरि बोन्डलाई इक्विटी सेयरमा कन्भर्ट गरिसक्यो हुन्छ नि, आफ्टर कन्भर्जनमा यहाँ बोन्ड छैन भने यहाँ इन्ट्रेस्ट हुँदैन। फेरि बिफोर कन्भर्जनमा हेर्ने, बिफोर कन्भर्जनमा यहाँ 8% बोन्ड छ, बोन्ड 2 करोड छ, 2 करोड छ भने 2 करोडको 8% गरिदिने 16 लाख रुपियाँ इन्ट्रेस्ट हुन्छ है। बिफोर कन्भर्जनमा 16 लाख रुपियाँ इन्ट्रेस्ट हुन्छ किनभने त्यहाँ बोन्ड छ, त्यो बोन्डमा इन्ट्रेस्ट तिर्नुपर्ने छ 8%। त्यही भएर बिफोर कन्भर्जनमा 2 करोड बोन्डको 8% गर्दाखेरि 16 लाख रुपियाँ इन्ट्रेस्ट हुन्छ, आफ्टर कन्भर्जनमा इन्ट्रेस्ट हुँदैन। अब इबिटी, यो इबिआइटीमा इन्ट्रेस्ट हुँदाखेरि इबिटी आयो, 1 करोड 40 मा 16 लाख हुँदाखेरि 1 करोड 24 लाख, यो 1 करोड 40 लाखको 1 करोड 40 लाख नै हो। अब ट्याक्स 40% घटाइदिने, यसकैमा इबिटीकै 40% घटाइदिने। अब नेट इन्कम आफ्टर ट्याक्स यति आयो दुईटाको। अब नम्बर अफ सेयर भनेको बिफोर कन्भर्जनमा पनि नम्बर अफ सेयर यति नै हो। किन भन्दाखेरि बिफोर कन्भर्जनमा हेर्नुहोस् त, बिफोर कन्भर्जनमा ब्यालेन्स सिटमा बिफोर कन्भर्जनमा त 1 करोड छ नि त ब्यालेन्स। अब यसको त पार भ्यालु त क्वेसनमा 100 दिएको छ, यो 1 करोडलाई 100ले भाग गर्दाखेरि चाहिँ हामीलाई 1 लाखवटा सेयर आउँछ बिफोर कन्भर्जनमा।
आफ्टर कन्भर्जन भनेको सेयर भनेको यहाँ 1,40,000 भइहाल्यो। बिफोर कन्भर्जनको 1 लाखमा कन्भर्जन पछाडि 40,000 सेयर बढेको छ 1,40,000 हुन्छ। त्यही भएर सेयरको सङ्ख्या सबै निकालिसकेछौँ हामीले। बिफोर कन्भर्जनमा 1 लाखवटा छ, यहाँ 1 लाख सरी यसको होइन यो बिफोर कन्भर्जनमा 1 लाखवटा छ, आफ्टर कन्भर्जनमा 1,40,000 छ है। 1,40,000 हो। 1,40,000 1 2 1 10 100 10,000 लाख 1,40,000 ल। अनि त्यस पछाडि हामीलाई अर्निङ पर सेयर इपिएस निकाल्नु पर्यो। यो नेट इन्कमलाई यो नेट इन्कमलाई यी सबै नेट इन्कमलाई आफ्नो नम्बर अफ सेयरले भाग गरिदिने हामीलाई के आउँछ, यो आउँछ अर्निङ पर सेयर आउँछ। प्राइस अर्निङ रेसियो भनेको क्वेसनमा 9 टाइम्स दिएको छ, 9 टाइम्सले सबैमा बराबरी राख्दिने। एमबिएस भनेको यो इपिएसले पिई रेसियोलाई मल्टिप्लाई गरिदिने। अब यसको इपिएस यति छ, बिफोर कन्भर्जनमा यसले पिई रेसियोलाई मल्टिप्लाई गरिदिने, यो आउँछ। यसको इपिएस यति छ, यसले पिई रेसियोलाई मल्टिप्लाई गरिदिने, यति आउँछ। ल एमबिएस यति आयो है। बिफोर कन्भर्जनको यो बिफोर कन्भर्जनको इपिएस यति, एमबिएस यति। आफ्टर कन्भर्जनको इपिएस यति, एमबिएस यति। अब एक्सरसाइजको पनि छ, वारेनको एक्सरसाइजको बिफोर आफ्टरको पनि निकाल्नु भनेको छ। अर्निङ पर सेयर इन मार्केट प्राइस पर सेयर बिफोर एन्ड आफ्टर अफ एक्सरसाइज अफ वारेन। वारेन एक्सरसाइज गर्नुभन्दा अगाडि र पछाडिको गर्नुपर्ने छ। अब पार्टिकुलर्स भन्दा यहाँ पहिला ओरिजिनल डाटा, यो एमाउन्ट भनेर ओरिजिनल भनेको छु मैले। यहाँ ओरिजिनल डाटा अघि जस्ताको जस्तै टिप्ने हेर्नुहोस् त। यो ओरिजिनल अघि हामीले मैले यो क्वेसनको यो डाटाहरू यो यसमा जस्तै टोटल एसेट सुरुमा राखेर यहाँ मैले एक्सरसाइज अफ वारेनमा जस्तो ओरिजिनल डाटा टिपेको छु त्यस्तै ओरिजिनल टिप्ने, जस्ताको तस्तै ओरिजिनल क्वेसनमा भएकै कुराहरू टिप्ने। अनि अब अर्को आयो बिफोर वारेन्ट र आफ्टर वारेन्ट आयो, बिफोर वारेन्ट र आफ्टर वारेन्ट आयो। ओके, अब त्यसो गर्दाखेरि है बिफोर वारेन्ट र आफ्टर एक्सरसाइज अफ वारेन्ट आयो दुईवटा। अब यसो गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि ल हेर्नुहोस् त, टोटल एसेट सुरुमा राख्छौँ। वारेन्टको बिफोर वारेन्ट 7 करोड नै छ, आफ्टर वारेन्ट एक्सरसाइज 9 करोड 40 लाख छ टोटल एसेस अघि निकालेको छौँ हेर्नुहोस्। इबिआइटी भनेको 20%, टोटल एसेसको 20% है। ओरिजिनलमा चाहिँ क्वेसनमा भागै राख्थ्यो नि, बाँकी भएकोमा चाहिँ यसको 20% यो, यसको 20% यो। इन्ट्रेस्ट छ कि छैन भन्दाखेरि त इन्ट्रेस्ट हेर्ने। अब हामी वारेन्टमा छौँ, वारेन्टको ब्यालेन्स सिट हेरौँ न, वारेन्टको बिफोर र आफ्टरको ब्यालेन्स सिट हेरौँ न। वारेन्ट एक्सरसाइजको बिफोरमा बोन्ड छ 2 करोड बोन्ड, यो 8% कुपन बोन्ड हो, त्यही भएर 2 करोडको 8% लगाइन्छ। आफ्टरमा पनि बोन्ड छ, वारेन्टको चाहिँ बिफोर र आफ्टरमै दुवैमा बोन्ड छ, यसमा पनि 8% कुपन देख्छ। 8%ले हामीले के लगाइन्छ, यो लगाइन्छ है। 8% चाहिँ हामीले यहाँ लगाइन्छ। त्यही भएर चाहिँ 2 करोडको 8% भनेको 16 लाख चाहिँ हाम्रो इन्ट्रेस्ट भयो। अब इबिआइटीमा इन्ट्रेस्ट दुवैको घटायौँ, यति आयो इबिटी। अब इबिटीमा यी दुईटै एमाउन्टको आफ्नोको 40% ट्याक्स घटायौँ, नेट इन्कम आफ्टर ट्याक्स यति आयो। अब नम्बर अफ सेयर हेर्ने, बिफोर वारेन्टको पनि सेयर 1 लाख नै हुन्छ ओरिजिनल। आफ्टर वारेन्ट एक्सरसाइज पछाडिको सेयर भनेको हामीलाई 1 करोड 60 लाख छ। कसरी 1 करोड 60 लाख अघि त्यहाँ मैले निकाल्दैकै छु। सरी 1,60,000 सेयर छ। ओरिजिनल सेयर 1 लाखवटा क्वेसनमै छ ब्यालेन्स सिटमा, अनि बाँकी भएको वारेन्टको कारणले 60,000 सेयर बढेको छ, त्यही भएर 1,60,000 चाहिँ नयाँ सेयर हो। यो सेयरको सङ्ख्या लाउने यो नम्बर अफ सेयरमा यो। अनि अर्निङ पर सेयर लगाइदिने। अर्निङ पर सेयर भनेको हामीलाई यो नेट इन्कममा नम्बर अफ सेयरले भाग गरिदिने अर्निङ पर सेयर आउँछ। यो सबैको यो नेट इन्कमलाई यसले भाग गरिदिने 60, यसलाई यसले भाग गरिदिने 74.40, यसलाई यसले भाग गरिदिने 64.5। ओके, अनि प्राइस अर्निङ रेसियो क्वेसनमा 9 टाइम्स दिएको छ, सबै त्यही लगाइदिने। अब एमबिएस भनेको इपिएस इन्टु प्राइस अर्निङ रेसियो गर्दा यो आउँछ। इपिएस इन्टु यो प्राइस अर्निङ रेसियो यति आउँछ, इपिएस इन्टु प्राइस अर्निङ रेसियो यति आउँछ, यसरी एमबिएस आउँछ। ओके, ल यति आइसके पछाडि हाम्रो यो पनि सक्यो। अब तपाईँलाई जस्तै यो ओरिजिनल अनि बिफोर वारेन्ट ओरिजिनल डाटा अथवा वारेन्ट पछाडि एक्सरसाइज गरे पछाडि र तपाईँलाई कन्भर्जन पछाडिको चाहिँ कुन चाहिँ अल्टरनेटिभ मनपर्छ, कुन चाहिँ अल्टरनेटिभ उपयुक्त हुन्छ भनेर भन्दैछ है। हामीलाई सोध्दैछ क्वेसनले which of the 3 alternative would you recommend to शर्मा एन्ड वाइ। तपाईँ चाहिँ कुन चाहिँ मिस्टर शर्मालाई चाहिँ, यो शर्मालाई चाहिँ जस्तै भनिदिउँ कुन अल्टरनेटिभ चाहिँ उपयुक्त भनेर लाउनुहुन्छ अरे भन्न खोजेको। ओरिजिनल लाउनुहुन्छ कि, जस्तै ओरिजिनल नै ठिक छ भन्नुहुन्छ कि, अनि कन्भर्जन गरे पछाडिको आफ्टर कन्भर्जनको भ्यालु ठिक छ भन्नुहुन्छ कि, आफ्टर एक्सरसाइज पछाडिको चाहिँ एक्सरसाइज गर्दाखेरिको चाहिँ तपाईँलाई एक्सरसाइज गर्न चाहिँ ठिक छ भन्नुहुन्छ भन्न खोजेको हो। तपाईँलाई ओरिजिनल नै त्यही छोडिदिनुहोस् भनेर भन्नुहुन्छ कि है, तपाईँलाई चाहिँ कन्भर्जन गर्नुहोस्, कन्भर्जन गर्दाखेरि तपाईँको हरेक डाटा राम्रो छ भनेर जस्तै कन्भर्जन गरेर लाउनुहुन्छ कि, अथवा कन्भर्टिबल बोन्ड
वाला फिचरबाट फन्ड रेज गर्न चाहनुहुन्छ कि अथवा वारेन्टबाट चाहिँ फन्ड रेज गर्न चाहनुहुन्छ, तपाईँ कुन अप्सन चुज गर्नु भनेर तपाईँ चाहिँ सल्लाह दिन सक्नुहुन्छ भनेर क्वेसनले सोध्दैछ। किन भन्दाखेरि हाम्रो मात्रै समस्या भनेको त हामीलाई फन्ड चाहियो, 2 करोड फन्ड रेज गर्नुभयो र अल्टरनेटिभ आईबाट कन्भर्टिबल बोन्डबाट र हामीलाई अल्टरनेटिभ आई वारेन्टबाट भनेको छ है। अब कुन चाहिँ तपाईँ चुज गर्नुहुन्छ है, वारेन्ट अथवा तपाईँले चाहिँ कन्भर्टिबल, यसरी क्वेसनले सोध्न खोजेको। त्यसको लागि तपाईँले इपिएस र एमपिएस हेर्नु है। तपाईँले बोन्ड कन्भर्टिबल बोन्डको फिचर्सबाट तपाईँले लिनुभयो भने, कन्भर्टिबल बोन्डको फिचर्सबाट तपाईँले फन्ड रेज गर्नुभयो भने आफ्टर कन्भर्जन गरिसके पछाडि तपाईँको ओरिजिनल इपिएस 60 थियो, ओरिजिनल एमबिएस 540 थियो। कन्भर्जन पछाडि तपाईँको इपिएस पनि 60 नै छ, बढेन, एमबिएस पनि 5040 नै छ, बढेन। अब हामीलाई अर्को वारेन्टमा जाउँ त। वारेन्टमा तपाईँको इपिएस 60 बाट बढेर 64 इपिएस पनि भयो, बडो अर्निङ पर सेयर। यतापट्टि एमबिएस सेयरको मार्केट प्राइस पनि 540 बाट बढेर 580.5 बढ्यो भने पछाडि वारेन्टबाट चाहिँ तपाईँको इपिएस पनि बढ्छ उसको मिस्टर शर्माको, र एमबिएस मार्केट प्राइस पर सेयर पनि बढ्छ। दुवै बढ्ने भएकोले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, मिस्टर शर्मालाई चाहिँ वारेन्ट युज गर्नको लागि चाहिँ अल्टरनेटिभ आईआई युज गर्नको लागि चाहिँ सल्लाह दिनुपर्छ। यो 2021 मा भयो। अब यो किस्सा भयो। अब तपाईँलाई यो 2000 जस्तै 19 मा हेर्नुहोस्, 19 मा सरल क्वेसनहरू जस्तै हामीले क्वेसन अलिकति फरक जस्तै सबै यस्तै क्वेसन आउने। अब चाहिँ लगभग 2023 को गरे मैले यस्तै क्वेसन आउने हो। जस्ट एउटा कुरा के हेर्नु भन्दाखेरि यही क्वेसनमा चाहिँ हामीलाई 30 देखि 60 दिन भइसकेको छ करेन्ट लायबिलिटी तिर्नको लागि भनिदिएको छ। त्यसमा चाहिँ तपाईँलाई क्वेसनमा कतै न कतै कि माथि नै कि तल कतै चाहिँ करेन्ट लायबिलिटी तिर्यो अथवा हामीले रेज गरेको फन्डको केही पैसा चाहिँ करेन्ट लायबिलिटी तिर्नको लागि चाहिँ युज गर्यो भनिदिन्छ। जस्तै 2019 मा हेर्नुहोस् त, 2019 मा हामीलाई पनि यो 30 देखि 60 दिन लेट भयो भनेछ ट्रेड क्रेडिटर्स तिर्नको लागि। अनि फन्ड रेज गर्ने भनेको छ 50 लाख। अब यसमा केही भनेको छैन, यहाँ तल गएर तल क्वेसनमा चाहिँ बी नम्बर भनौँ, सो द न्यू ब्यालेन्स सिट अन्डर इच अल्टरनेटिभ फर अल्टरनेटिभ 2 and 3 सो द ब्यालेन्स सिट आफ्टर कन्भर्जन अफ द बोन्ड or exercise of the warrant. Assume that half of the fund raise will be used to pay off the bank loan and half of the increase in total assets। भनेको तपाईले फन्ड जति रेज गर्नुहुन्छ, यो रेज गरेको फन्ड 50 लाख मध्येमा आधी 25 लाख चाहिँ तपाईले यो लायबिलिटी तिर्न युज गर्नुहुन्छ अरे, आधी चाहिँ बाँकी भएको एसेट्सको लागि युज गर्नुहुन्छ भनेको, एसेट्स बढाउनको लागि चाहिँ युज गर्नुहुन्छ भनेको छ। हौ त्यस्तो केस मात्रै अलिकति थोरै गर्ने सबै यही तरिका हो। अब तपाईले जस्ट अब यहाँ त भिडियो अलिकति लामो भयो, म तपाईलाई के भनिदिन्छु भन्दाखेरि अर्को क्लासमा चाहिँ यस्तो केसमा जस्तै हामीले रेज गरेको फन्डबाट चाहिँ हामीसँग भएको लायबिलिटी तिर्दैछौँ भने, त्यसरी लायबिलिटी तिर्न पनि फन्ड युज गरेको छ भने त्यस्तो बेलामा कसरी हिसाब गर्ने त्यो म सरलाई सिकाउँछु। अहिले सिकाएको हामीले 2021 मा पनि लायबिलिटी नतिर्नेवाला केस हो र 23 मा पनि लायबिलिटी नतिर्नेवाला केस गऱ्यौँ, 23-21 को गऱ्यौँ। म योभन्दा पछिल्लो चाहिँ अब एउटा त्यस्तो रेज गरेको फन्डबाट चाहिँ लायबिलिटी पनि तिर्नेवालाको एउटा केसको हिसाब गराइदिन्छु। बाँकी भएको तपाईँलाई सबै पुगिहाल्छ त्यति गर्ने पछाडि। ल हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला भन्दै म यो क्लासबाट चाहिँ बिदा हुन्छु। नमस्ते।